दस बाट सुरू भएको यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 111 वर्ष पुगिसकेछ। 111 वर्षलाई यसो फर्केर हेर्दाखेरि जुन हामीले विजय हामीले प्राप्त गर्यौँ, जुन उपलब्धि हामीले प्राप्त गर्यौँ भन्ने हामी गर्व गर्छौँ, त्यो हामीले उपभोग गर्न पाइराखेका छैनौँ भन्ने हामी देख्छौँ। हामीलाई त्यही अनुभूति भइरहेको छ। क्लारा जेटकिनहरूको नेतृत्वमा महिला अधिकार कर्मीहरूले, महिला अभियन्ताहरूले अन्तर्राष्ट्रिय स्तरमा एउटा हलचल सिर्जना गर्ने गरी उहाँहरूले आन्दोलन गर्नुभयो। धेरैले साधक प्राप्त गर्नुभयो। प्रतिक्रियावादी राज्यहरूले दमन गरेर कत्लेआम गर्यो, धेरैको हत्या गर्यो। त्यो ठुलो महान त्याग तपस्याको आन्दोलनबाट प्राप्त भएको उपलब्धि हो यो। र आज संसारभरिको महिलाहरूले आधा आकाश आधा धरती ओगटेर बसेको मानव समुदायको एउटा हिस्सा महिलाहरूले आज गौरवका साथ यसरी यो दिवस मनाउने चलन चल्दै आएको छ। हामी यो दिनलाई गौरवको रूपमा हामी हेर्छौँ। अहिले भर्खरै हामी एउटा जुलुसमा उताबाट आउँदै थियौँ। जुलुसमा आउँदै गर्दाखेरि त्यहाँ एकजना दिदी मिनरल वाटरको बोतल बोकेर उहाँ हिँडिराख्नु भएको थियो। अनि उहाँले त्यहाँ भन्नुभयो, यिनीहरूको नाराले के गर्नु र हामीले दुःख नगरी खान पाइँदैन भन्दै हुनुहुन्छ। दिदीको गुनासो थियो र हामी भिडमा थियौँ, उहाँसँग केही कुरा गर्न सकिएन। उहाँ यहाँ आइदिनु भएको भए केही कुराकानी गर्न सजिलो हुन्थ्यो, उहाँलाई बुझाउन सकिन्थ्यो कि जस्तो मलाई लागेको छ। हामी यो दिवस मनाउँदैछौँ। यो दिवस प्रत्येक वर्ष 8 मार्चको दिन यो कार्यक्रम आयोजना गर्ने 2-4 हजार मान्छे जम्मा हुने, अनि त्यसपछि हामीले महिला दिवस मनायौँ भनेर गर्व गर्ने या ढुक्क भएर बस्ने कुरा यो होइन। हामीले यो दिवस मनाउँदै गर्दाखेरि हामीले एउटा प्रतिबद्धता गर्नुपर्छ, हामीले एउटा सङ्कल्प गर्नुपर्छ। महिलाहरूको लागि आधा आकाश आधा धरती ओगटेर बसेको महिलाहरूको अधिकारको लागि लड्दै गर्दा रोजा लक्जेमबर्गहरूले बलिदान गरेको कुरालाई हामीले स्थापित गर्नुपर्छ। रोजा लक्जेमबर्ग जतिको मान्छेहरू संसारभरिको महिलाहरूको एउटा स्टार उदीयमान एउटा नेता, अन्तर्राष्ट्रिय नेता हुनुहुन्थ्यो, उहाँलाई जर्मनको प्रतिक्रियावादी राज्यले कत्लेआम गरेको छ, मारेको छ, रोजा जस्तो मान्छेहरू। क्लारा जेटकिनहरूले आन्दोलन गर्नुभयो, उहाँहरूले स्थापित गर्नुभयो महिलाहरूको अधिकारलाई। अन्य थुप्रै महिलाहरूले, नाजेन्द्र क्रुस्कायाहरूले, अन्य अलेक्जेन्डर कोलन्ताई भन्ने महिलाहरू नेताहरूले, याङकाई हुई, जेनी मार्क्स, च्याङचिङ लगायतका महिलाहरू, उहाँहरूको नाम अग्रपङ्क्तिमा आउँछ र उहाँहरूले विश्व महिलाको लागि धेरै ठुलो योगदान गर्नुभएको छ। यो सम्झिने दिन हो आज, त्यसलाई स्मरण गर्ने दिन हो आज, र फेरि पनि रोजाहरू जन्मिनुपर्छ भनेर प्रतिबद्धता गर्ने दिन हो आज। फेरि पनि बलिदान गर्न सकेनौँ हामीले भने, थप अधिकारको लागि सङ्घर्ष गर्न सकेनौँ भने, यो 8 मार्च महिला दिवस हामी जो मनाउँदै आएका छौँ, समान कामको समान ज्याला लागू गर्ने नीति त्यहाँबाट सुरु भयो। सिकागोमा महिलाहरूले आन्दोलन गरेर त्यहाँको राज्यले ल पायो अधिकार भनिदियो, महिलाहरूले भोटिङ राइट, महिलाहरूलाई थिएन भोटिङ राइट त्यहाँबाट पायो। 8 घन्टा मात्रै काम गर्ने समयको, 8 घन्टे कामको माग थियो, त्यो पुरा गरियो त्यहाँ, तर त्यहाँ पुरा गरियोलाई यहाँ देख्न पाइएन, यहाँ छैन। अहिले पनि मजदुर महिलाहरू यहाँ काम गर्नुहुन्छ, दिनभरि गिटी बालुवा गर्नुहुन्छ, भारी बोक्नुहुन्छ, उहाँले 400-500 रुपियाँ पाउनुहुन्छ, तर पुरुष साथीले अर्को मान्छेले 1000-1200 रुपियाँ पाउँछ, कहाँ लाग्यो? सङ्घर्ष बाँकी छैन, आन्दोलन बाँकी छैन, फेरि अरू अलेक्जेन्डर कोलन्ताईहरू जन्मिनु पर्दैन, फेरि रोजा लक्जेमबर्गहरू जन्मिनु पर्दैन, फेरि बलिदान गर्ने 8 हामीले गर्नु पर्दैन, जरुर पर्छ। आज यो सङ्कल्प गर्ने दिन हो, आज यो दिवस मनायौँ, भोलिबाट यो राज्यले यो सरकारले हामीलाई समान कामको समान ज्याला लागू गरिदिएला, पैतृक सम्पत्तिमा समान हक अधिकार कायम गरिदिएला, यो कुरा होइन, यो सम्भव छैन। अझै धेरै ठुलो हामीले सङ्घर्ष गर्न बाँकी छ र हामीले त्यो आन्दोलनको एउटा नेतृत्व गरेका थियौँ। 10 वर्षको जनयुद्धमा यसै यही मर्म थियो, हाम्रो देशको परिचय बदल्ने हाम्रो सपना थियो। हाम्रो हजारौँ चेलीहरू बम्बईको वेश्यालयमा छन् भन्दै गर्दाखेरि हामी तिनीहरूलाई त्यहाँबाट मुक्त गरेर ल्याउने हामीले सपना देखेका थियौँ। हाम्रा हजारौँ नौजवान युवाहरू विदेशमा गएर पसिना बगाउँछन् र अर्काको देश बनाउन गएका छन्, ती युवाहरूलाई फर्काएर ल्याउने भन्ने हाम्रो सपना थियो।
हाम्रा नौजवान युवाहरू विदेशमा लाउरे भएर उता जान्छन्, रगत बगाउँछन्, अनि पेन्सनर भएर पेन्सन खाएर घरमा थला बस्ने बेलामा मात्रै आउँछन्। यो विडम्बनालाई उल्ट्याउने, यसलाई सुल्ट्याउने भन्ने हाम्रो सपना थियो। यो देश बेच्नेहरूको देश, बेचुवाहरूको देश, चेलीबेटी बेच्नेहरूको देश, श्रम बेच्नेहरूको देश, लाउरेहरू निर्यात गर्ने युवाहरू विदेशको लडाइँमा अरू देशको स्वार्थको लागि युवाहरू निर्यात गर्ने देश, नदीनाला बेच्ने देश, राजनेता बेच्ने देश, लिपु लेख बेच्ने देश, शासकहरू काला पानीमा चुपचाप लागेर बस्ने शासकहरू देश, यो परिचय बदल्ने हाम्रो सपना थियो। र जनयुद्धमा हजारौँ हजार महिलाहरूले पछाडि कोक्रोमा बच्चा अगाडि गर्दनमा बन्दुक भिरेर हजारौँ महिलाहरूले सङ्घर्षमा भाग लिनुभयो जनमुक्ति सेनामा, र नयाँ क्लारा जेटकिनहरू जन्मिन्छन् भन्ने एउटा सपना हामीले देखेका थियौँ। नयाँ रोजा लक्जेम्बरहरू जन्मेलान् भन्ने हामीले सपना देखेका थियौँ, तर त्यो सपना बिचैमा तोइयो, त्यो सपना बिचैमा अलपत्र भयो। र त्यो आन्दोलनको नेतृत्व गर्ने नेताहरू नै अलपत्र हुनुभयो, उहाँहरूले बाटो बिराउनु भयो। हिजो आज हामी यहाँ कता कता केही देखिरहेका छौँ सडकमा दृश्यहरू। यत्रो सपना बोकेर हिँडेको, नेतृत्व गरेको नेताहरू हामी यहाँ छौँ भनेर कहिले भिरकुटी मण्डपतिर, कहिले माइतीघर मण्डलाको त्यो चोकतिर हामी देख्न सक्छौँ। बाटो अल्मलिनु भयो उहाँहरू, अन्तै जानुभयो उहाँहरू, र आज हामी यहाँ छौँ भनेर अर्को कुनै सूर्य चिन्हको लागि, अर्को पदको लागि त्यो पार्टी दुईवटा भयो। एक हिसाबले भने अहिले दुईवटा भएको छ। धेरै ठुलो महिलाहरूको मुक्तिको कुरा उठेर नमिलेर दुईवटा भएको होइन, मजदुर किसानलाई हक अधिकार दिने कुरामा कुरा नमिलेर होइन। केपी ओलीज्यू तपाईँसँग दुईवटा पद छ, अध्यक्ष पनि छ, प्रधानमन्त्री पनि छ, एउटा मलाई चाहियो भनेर माग्दाखेरि नदिएको कारणले गर्दाखेरि पार्टी दुई टुक्रा भएको छ। यथार्थ कुरा यति कुरा हो, हामी सबैलाई थाहा छ यो कुरा, यति कारणले टुक्रिएको छ, दुईवटा पार्टी हुन लागेको छ, र आज हामीले नयाँ एउटा स्थिति हामीले देखिरहेका छौँ। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, यो आन्दोलनलाई हामीले फेरि पनि अगाडि बढाउनुपर्छ, जारी राख्नुपर्छ, र नयाँ रोजाहरू जन्मिनुपर्छ, नयाँ क्लारा जेटकिनहरू जन्मिनुपर्छ। त्यसको विकल्प छैन, र त्यसको नेतृत्व यहाँ आज जति घटकहरूको यहाँ उपस्थिति भएको छ र कार्यक्रमको आयोजना भएको छ, यो घटकहरू सहित अरू सबै देशभक्त प्रगतिशीलहरूले अबको आन्दोलनको नेतृत्व गरेर अगाडि जानुपर्छ, र हाम्रो पार्टीले यो मुद्दाहरूलाई अगाडि बढाउने, यसलाई पुरा गरी छाड्ने एउटा प्रतिबद्धता सहित हाम्रो पार्टी पनि अगाडि बढिरहेको छ। र पार्टीको तर्फबाट म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु, अहिले तिन हुँदे समझदारीले अलिकति एउटा झस्को परेको छ, मान्छेहरूलाई अलिअलि भ्रम सिर्जना भएको छ, म त्यसको बारेमा असाध्यै छोटो म के आफ्नो कुराहरू राख्न चाहन्छु र मेरो भनाइलाई म टुङ्ग्याउन चाहन्छु। यसको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ, तैपनि तिन बुधे सहमति हाम्रो पार्टीलाई जबरजस्त जनयुद्धतिर धकल दिने षड्यन्त्र भइरहेको थियो, र त्यो षड्यन्त्रको पराजय भएको छ। आज जनयुद्धमा जबरजस्त धकल दिने षड्यन्त्रको पराजय भएको कारणले गर्दाखेरि त्यो पराजित केही मान्छेहरू आज छटपटिएर विभिन्न खालको प्रचारबाजीहरू, दुष्प्रचारहरू गरिरहेका छन्। र तिन बुधेसम्म हामी शान्तिपूर्ण तरिकाले नै हामी जनताको हक अधिकारको कुराहरूलाई राख्न चाहन्छौँ र जनतामा जान चाहन्छौँ भनेका छौँ। त्यही कुरा छ, हामीले भन्दै आएको त्यही कुरा छ। अर्को दुईवटा बुनाहरूमा, अरू दुईवटा बुनाहरू पनि हामीले भन्दै आएको कुरा, हाम्रो गिरफ्तार नेताहरूलाई रिहा गर्नु पर्यो भन्दै आएका थियौँ, र हामी माथि लगाइएको झुट्टा मुद्दाहरू खारेज गर्नु पर्यो हामीले भन्दै आएका थियौँ, त्यही मागहरू पुरा भएको छ। अन्यथा अरू केही पनि भएको छैन, र कसैलाई पनि यसमा भ्रमित नहुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु, र हाम्रो यात्रा जारी छ, एकीकृत जनक्रान्ति जारी छ, र यो आफ्नो गतिमा अगाडि बढिरहनेछ। देशभरिको सबै प्रगतिशील देशभक्त गणतन्त्रवादीहरू सबैलाई एकाकार गरेर हामी अगाडि जानेछौँ, र यो देशमा क्रान्ति सम्पन्न गरी छाड्नेछौँ। त्यो दिन मजदुर र मालिकहरूको बिचको स्वामित्वको लडाइँ अन्त्य हुनेछ, त्यो दिन मात्रै पैतृक सम्पत्तिमा महिलाहरूको समानताको यो लडाइँ अन्त्य हुनेछ, हामी मुक्त हुनेछौँ, हामी स्वाभिमानी हुनेछौँ। आजसम्म हामीलाई थाहा छ हामी कति पराश्रित हुनु पर्यो, महिलाहरू कति बलात्कृत हुनु परेको छ,
निर्मलाहरुको ले न्याय पाएका छैनन्, अघु भागीरथीहरुले राम्रोसँग न्याय पाइरहेका छैनन्, अन्य कयौं घटनाहरु जो बाहिर आएको छैन, ती सबै मान्छेहरुले चेलीहरुले कोक्रोको बच्चाहरुले नानीहरुले न्याय पाइरहेका छैनन्। र महिलाहरूलाई इतिहासकालदेखि नै दोस्रो दर्जाको नागरिकको रूपमा राख्दै जुन व्यवहार गर्दै आइयो, घरेलु दासको रूपमा एउटा फ्यामिली भन्ने शब्द छ, त्यो फ्यामुलस भन्ने शब्दबाट यसको विकास भएको भन्ने मानिन्छ। फ्यामुलस भन्ने शब्दको अर्थ चाहिँ घरैसी दास भन्ने हुन्छ अरे। त्यही फ्यामुलस भन्ने एउटा फ्यामिली भएको, फ्यामिली हुँदा हुँदै अहिले फ्यामिली भएको छ। यो को भन्यो भने सँगैको श्रीमतीलाई फ्यामिली भन्ने चलन छ। फ्यामिली यसको इतिहासतिर फर्केर हेर्ने भने यो मेरो दास भन्ने आउँछ। उत्पत्ति नै यसरी भएको छ शब्दको, फ्यामिली भन्ने शब्दको उत्पत्ति नै यसरी भएको छ। र इतिहासमा दासको भन्दा अरू मान्यता थिएन, अहिले पनि कता कति त्यो खालको अवस्था छ। अहिले पनि एउटा गीत सुने मैले, त्यो धेरै मलाई थाहा भएन, तर मसँग आयो भने या मसँग बिहे गर्यो भने राम्रो राम्रो खाउली मिठो मिठो खाउली राम्रो राम्रो लाउली मिठो मिठो खाउली राम्रो राम्रो लाउली उसँग बिहे गर्यो भने, उसँग पहिला गयो भने, उसले भनेको मान्यो भने मात्रै मिठो मिठो खाउली राम्रो राम्रो लाउली। गीतै यस्तो छ। अहिले पनि कुन दर्जामा राख्यो गीतले, कसरी सम्बोधन गर्यो, कति विडम्बना छ। छोरी मान्छेहरूले अलिकति धनी पुँजीपतिको छोरासँग बिहे नगर्नेले खान नै नपाउने, राम्रो लाउनै नपाउने। गीत पनि यस्तै बनाइएको छ। यो गीत बदल्नुपर्छ, हामी यो गीतलाई बदल्नुपर्छ, परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, हामीले सन्देश राम्रो गाएको छ, गएको छैन, र जुन घात भयो नेपाली क्रान्तिमा जनयुद्धमा त्यसले राम्रो सन्देश दिएको छैन। तर हामी तपाईँहरूको माझमा हामी आज नयाँ प्रतिबद्धता गर्न चाहन्छौँ, अबको आन्दोलनबाट घात हुने छैन, घात हुने छैन। जबसम्म हामी नेपाली श्रमजीवी मजदुर किसान महिला दलित मुस्लिम सबै क्षेत्र समुदाय मुक्त हुने छैन, हाम्रो लिपु लेख साँच्चीकै फिर्ता हुने छैन, काला पानीबाट भारतीय सेनालाई जबसम्म लखट्ने छैनौँ, हामी त्यहाँबाट भगाउने छैनौँ, तबसम्म हाम्रो क्रान्ति जारी रहनेछ, स्थगित हुनेवाला छैन। जोसुकैले जेसुकै भने पनि दायाँ बायाँ हुनेवाला छैन। त्यो कुरामा म आज तपाईँहरूमा पुनः प्रतिबद्धता जाहेर गर्दै, र हाम्रो देशलाई स्वाधीन राख्ने कुरामा, सम्पूर्ण जनताहरूको हक अधिकारलाई स्थापित गर्ने कुरामा, यो लडाइँमा फेरि पनि बलिदान गर्ने एउटा सङ्कल्प गर्दै म तपाईँहरूको बिचबाट अलि बढी लामो समयले होला माफी माग चाहन्छु, म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।